गोल्डन टिभी में गएर चाहिँ उले अब के गर्न खोजेको किन बिर्सिन खोजेको हो एकैचोटी सबैजनालाई बिर्सिनु भनेको चाहिँ मलाई कस्तो लाग्छ भने नराम्रो लाग्छ। तपाई सपना रोका मगरसँग भेट्नु भएको छ? भेटेको पनि छ, फोटो पनि खिचेको छ, सबै छ। तर सबै यो टिममै बसेर काम गर्नु भएको? हजुर, टिममै बसेर है। हजुर। सपना रोका मगरले तपाईलाई चिन्छ? चिन्छ। भनेपछि उहाँले अवार्ड पाइसकेपछि तपाईसँग भेट्न आयो? छैन, भेट्न आएको छैन। छैन, फोनमा पनि वार्ता भएको छैन? छैन। अहिले चाहिँ 81 अब बिमारी छु भनेर चाहिँ फोटाहरू उसमा हालिरहेको छ। अब के कारणले बिमारी भयो त्यो पनि हामीलाई थाहा छैन हैन। उहाँ बिरामी हुनुहुन्छ भने तपाईले सुस्वास्थ्यको कामना गर्नुहुन्छ? सुस्वास्थ्यको कामना। गोल्डन टिभी मात्र उसको गडफादर हो त? गोल्डन टिभी उसको बुवा हो? गोल्डन टिभी उसको आमा हो? ऊ किन यस्तो गरेको त उले भन्ने खालको क्वेसन त आकै हो। सबैजनाले भनिरहनु भएको छ एकचोटी हामी पनि भेट्नु पाऊँ, उहाँ कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, एकचोटि हामीलाई पनि एक दुई शब्द हाम्रो उसमा पनि बोल्दै हुन्थ्यो हाम्रो बहिनीले। किनभने हिजोका दिनमा सडकमा हुँदा हामीले धेरै उहाँहरूको लागि मिहिनेत गरेका हौँ, तर आज एकैचोटि चुलीमा चढ्दाखेरि हामीलाई चाहिँ उहाँले हेर्नु भएन। हामीलाई 81 हामीलाई चाहिँ अब ब्याकग्राउन्ड राखिदिनु भयो हैन। उहाँ 81 ब्याकग्राउन्ड राखेर खालि उहाँले चाहिँ गोल्डन टिभीकै पछाडि लागिरहनु भएको छ। जहाँ वार्ता गर्नुहुन्छ, जहाँ बोल्नुहुन्छ गोल्डन टिभीले मात्रै हालिरहेको छ, अरू कसैको पनि हात छैन त्यहाँ। भने किन यो गोल्डन टिभीको मात्रै, गोल्डन टिभी मात्र उसको गडफादर हो त? गोल्डन टिभी उसको बुवा हो? गोल्डन टिभी उसको आमा हो? ऊ किन यस्तो गरेको त उसले भन्ने खालको क्वेसन त आएकै हो। एक त अहिले अब छोरी बिमारी नै छ, अब बिमारी एकदम पोस्ट भइरहेछ, हुनु होला बिमारी छ भने म स्वास्थ्यको लागि कामना गर्छौँ हामी सबैजना हाम्रो टिमले नै। गोल्डन टिभीलाई हाम्रो अनुप सरलाई चाहिँ म अब खासै मेरो त्यस्तो मनैदेखि अब रिस। ऊ मात्रै हो त पत्रकार यो नेपालमा? कस्ता राम्रा राम्रा पत्रकारहरू छन् यहाँ। हिजो घाटमा चाहिँ कस्तो कस्तो व्यक्तिहरूले फोटो खिचेर हालेको, त्यो व्यक्तिहरूलाई बिर्सिने? किन गोल्डन टिभीले मात्रै बोकेर हिँड्छ त? हामीसँग भेटघाटै छैन। हामी कति भेट्न चाहन्छौँ हामी? यो के हो? ऊ मात्रै हो त पत्रकार यो नेपालमा? कस्ता राम्रा राम्रा पत्रकारहरू छन् यहाँ। हिजो घाटमा चाहिँ कस्तो कस्तो व्यक्तिहरूले फोटो खिचेर हालेको, त्यो व्यक्तिहरूलाई बिर्सिने? त्यो व्यक्तिहरूको किन नाम आएन? जसको कारण चाहिँ अहिले बीबीसीको ओल्डको 100 ग्रुपमा परेको छ भने हामीलाई पनि त उहाँले सम्झिनु पर्यो नि। हामीलाई चाहिँ बिर्सिने? गोल्डन टिभी मात्रै हो त उहाँको चाहिँ दाता? गोल्डन टिभी मात्रै हो त उहाँको चाहिँ अङ्गरक्षक? हामी चाहिँ होइन, हामीले पनि गरेको छौँ, हाम्रो पनि योगदान छ त्यसमा भन्ने कुराहरू धेरै व्यक्तिहरूको गुनासो छ। मिडिया भनेको सबै बराबरी नै हो हाम्रो लागि। हिजोको दिनमा गोल्डन टिभीले मात्रै नभएर अरू टिभीहरूले पनि त उसलाई साथ सपोर्ट त दिएको थियो नि होइन र? दिएको थियो नि। तर आज चाहिँ गोल्डन टिभीले अब उसलाई कस्तो लागेर गोल्डन टिभी मार्फत मात्रै गइरहेको छ त्यो हामीले जानेको छैन। तर टिभी भनेको मिडिया भनेको सबै बराबरी हो हाम्रो लागि। उसको मनमा अब के लागेर गोल्डन टिभीको पछि परिरहेको छ त्यो हामीहरूले थाहा पाउन सकेको छैन हैन। अब अहिले अब बिमारी भएर चाहिँ सुतेको फोटाहरू हालिरहेको छ, हामीहरूले भेट्न पाएको छैन, देख्न पाएको छैन। यदि उहाँ बिरामी नै भएको भने तपाईले कसरी उहाँलाई शुभकामना दिनुहुन्छ? अब फोटो हालेको अनुसारले चाहिँ देखेको, तर हामीहरूलाई कल मार्फत बिमारी भएको भन्ने कुरो चाहिँ यो कुरा चाहिँ हामीलाई अनुभव छैन। नभएको उहाँ बिरामी हुनुहुन्छ भने तपाईले सुस्वास्थ्यको कामना गर्नुहुन्छ? सुस्वास्थ्यको कामना। त्यस्तो नराम्रो सोचले भनेको पनि होइन, तपाईले एकदम राम्रो काम गर्नुभएको छ अनुप सर। अब उहाँ गोल्डन च्यानल भएको हुनाले चाहिँ फेरि उहाँलाई फेरि अलिकति मनमा लाग्ला भनेर मात्र मैले यो कुरा चाहिँ अब स्पष्ट पारिदिन्छु। अनुप सरले राम्रो काम गर्नुभएको छ, एकदम खुसी लागिरहेछ। तर मलाई के लाग्छ भने एउटै मान्छेलाई मात्र मैले हैन, एउटै मान्छेलाई मात्र मैले सधैँभरि सेवा गरेँ भन्दा पनि त्यसैले मात्र खाना खुवाउनु र अरू भोकै बसेको मान्छेलाई चाहिँ खाना नपाउँदाखेरि पनि नदिने भन्ने चाहिँ यो चाहिँ मलाई अलिक ठिक लाग्दैन। अब अनुप सरको पनि खास यही नै भइरहेछ। त्यही भएर यो खास मेरो प्रश्न पनि होइन, यो मेरो भनाइ पनि होइन। यो किन भन्दाखेरि राजेश दाई म अब सँगै हिँडिरहन्छु प्रायः। अनि हामी किनभने ओहो आजले खोइ तिमीहरूको विनय सर यस्तो भयो अरे, तिमीहरूको सपना यस्तो भयो अरे। गोल्डन टिभीले लुकाएको हो त? गोल्डन टिभीले मात्रै लिएर हिँड्नु पाउने हो त? गोल्डन टिभीको मात्रै हात छ त यो ठाउँमा पुग्नुलाई? के हाम्रो हात छैन? हामीले गरेका होइन? हिजोको दिनमा सडकमा खाना बाँड्दा, चाउचाउ चिउरा बाँड्दा हामी नै थियौँ, हामीले नै उहाँसँग चाहिँ हामीले चाहिँ भिडियो बनाएर अनुमति लिएर हामीले नै भाइरल बनाएको हो नि त। हाम्रो पनि हात छ नि त, हामीसँग पनि दुई चार कुरा उहाँले बोल्नु पऱ्यो नि त। किन गोल्डन टिभीसँग मात्रै हिँडिरहनु भएको छ त? ठिक छ, उहाँको आफ्नो दाजुभाइनीको रिलेसन राम्रो हो, दाजुबहिनी हो हामी मान्छौँ, तर हामीलाई पनि केही मौका दिनु पऱ्यो। हामीले पनि केही योगदान गरेको छौँ उहाँको लागि। हाम्रो पनि एउटा नेपालको छोरी हो, आज दाग एउटा लासलाई दागबत्ती दिएर चाहिँ एउटा नाम कमाउनु भएको छ, हामी एकदमै गर्व गर्छौँ। तर हामीलाई पनि के मौका पाउनु पर्यो, हामीले पनि के उहाँसँग दुई चार वचन चाहिँ एउटा बोल्ने अवसर हामीलाई पनि दिनु पर्यो। उहाँले दिनु भएन, यो के हो त, यसको सत्य तथ्य के हो राजुजी भनेर हिजो पनि मलाई दुई चार कुरा मलाई धेरै साथीहरूले क्वेसन गर्नुभएको थियो। आजको दिनमा खाना बाँड्दा, बिमारीहरूलाई सब चाहिँ जलाउँदा, दागबत्ती दिँदा धेरै युट्युबका साथीहरू आउनुभएको थियो। गोल्डन टिभीले मात्र पुराको जस्तो चाहिँ लाग्दैन मलाई, सबैको हात छ त्यसमा, सबै व्यक्तिहरूको हात छ। किनभने बीबीसीले जुन वर्ल्डले हेर्छ नि त्यो हेर्नु भनेको त्यो गोल्डन टिभीलाई मात्रै हेरेको होइन, त्यो धेरै धेरै युट्युबको साथीहरूको सबको हेरेको छ होइन त। अनि पो छ्यापछ्यापी भयो त। धेरै पत्रकारहरूले चाहिँ हामीले सपना बहिनीलाई भेट्नु पाएनौँ, सपना बहिनी कहाँ लुक्नुभयो, हामीसँग आउनुहुन्न, हामीले हेर्नु न एउटा अन्तर्वार्ता दिनु पऱ्यो भने उहाँ लुक्नुहुन्छ, उहाँ कहाँ जानुहुन्छ, के हो? तपाईँहरू त एउटै साकार भएर एउटै टिम भएर काम गर्नुभएको व्यक्ति हो, तपाईँहरूलाई के जानकारी छ कि? राजु सर भनेर धेरैले मलाई फोन गर्नुहुन्छ होइन। सपनालाई हामीले सपना बहिनीलाई भेट्नु पाएनौँ, सपना बहिनी कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, अब पोस्ट भिडियोहरू पोस्ट भइरहेछ। यसरी हेर्दाखेरि तपाईँले लुकाएको जस्तो लाग्यो उहाँहरूलाई? हो, मैले लुका जस्तो लाग्यो, तर म त त्यस्तोमा छुइनँ है। किनभने म मेरो बहिनी हो, छोरी पनि हो, मैले छोरी पनि भनेर सम्मान गरिरहेको छु, मेरो बहिनी हो। गोल्डन टिभीको जो सिन्डिकेट देखियो क्या यहाँ चाहिँ? हजुर हजुर। सपना रोका मगर जसरी आए नि, बिबिसीले जब चाहिँ वर्ल्डमा रिसर्च गर्यो नि होइन, वर्ल्डमा चाहिँ अब टप 100 वुमन्समा चाहिँ को पर्न सक्छ 2020मा भनेर रिसर्च गर्दाखेरि नेपालको सम्पूर्ण युट्युब मिडियाहरूमा रिसर्च गर्यो, सम्पूर्ण मिडियामा देखियो, उहाँले गरेका कामहरू देखियो नि। तर अहिले जब एउटा चाहिँ अवार्ड विनर भइसकेपछि त्यसपछि एकैचोटिमा सबै कोल्याप्स भयो क्या। यो चाहिँ युट्युबरहरूको, जुन भुइँ युट्युबरहरूको चाहिँ ले गरेका योगदानहरू कोल्याप्स भएपछि अहिले गोल्डन टिभीमा चाहिँ उहाँले ब्रान्ड एम्बेसेडर जस्तो भएर हिँडिराख्नु भएको छ। यो के हो यो खास? यो एकदमै सही कुरा राख्नुभयो तपाईँले होइन। अब मैले देख्दा पनि, मैले सुन्दा पनि धेरै साथीभाइहरू युट्युबका साथीहरू हिजो पनि मसँग, मैले हिजो पनि दुई चारवटा अन्तर्वार्ता दिएको थिएँ होइन, उहाँहरूले मसँग अन्तर्वार्ता लिनु आउनुभएको थियो, नजिकबाट तपाईँले चिन्नुहुन्छ। के हो त खास यसको सत्य तथ्य के हो? एक त अहिले अब छोरी बिमारी नै छ, अब बिमारी एकदम पोस्ट भइरहेछ, हुनु होला बिमारी छ भने म स्वास्थ्यको लागि कामना गर्छौँ हामी सबैजना हाम्रो टिमले नै। र अर्कोतिर हाम्रो विनय दाई, उहाँ पनि एकदमै ऱ्याप सेन्टरमा जानुभएको छ। ऱ्याप सेन्टरमा जाँदाखेरिको यो मुटुमा लागेको चोटहरू, यो भकानोहरू नि हिजो मलाई फुटेर आएको छ। म नरुने मान्छे हो, म रोक्छु, त्यो विनय दाईको अवस्था देखेर रोक्छु। म विनय दाई र सपना एक भएर काम गर्दाखेरि हामी धेरै राम्रो गर्व सोचेको थियौँ। मलाई पनि लाग्छ छोरीले एकचोटि अरूलाई पनि मौका दिनुपर्छ, अरूसँग पनि दुई चार शब्द बोल्नुपर्छ। धेरै व्यक्तिहरूले घाटकै व्यक्तिहरू राखौँ, घाटमा पनि धेरै बिचारा त्यो लास्टमा जतिले काम गर्नुहुन्छ भाइहरू हुनुहुन्छ त्यहाँको, त्यो भाइहरू पनि अस्ति रिसाइरहनु भएको थियो। सपना बहिनी माथि जानुभयो तर एकचोटि पनि घाटमा आउनु भएन, हामीसँग एक दुई शब्द पनि बोल्नु भएन, हाम्रो केही नामै आएन भन्ने कुराहरू चाहिँ उहाँहरूले बोलिरहनु भएको थियो होइन। हामीले भन्यो अब सपना एकदमै अलि व्यस्तता छ, सपना मात्रै दोषी छ पनि भन्दिनँ म। त्यहाँ चाहिँ कोही कसै नै कसैले चाहिँ त्यहाँ मिसगाइड गरिरहेको छ, रिमोट बटन चलाइरहेको छ भन्नु खोज्नु भयो तपाईँ? त्यो हुनु सक्ला, तर मैले देखेको छुइनँ, नदेखेको कुरा मैले दोष लाउनु मिल्दैन। भनेपछि अहिले त उसले सिचुएसनलाई बतायो नि त, सिचुएसनले चाहिँ त्यही बतायो। अहिले बिरामी उहाँ हुनुहुन्छ भन्ने कुरो अपुष्ट समाचार आएको छ, तपाईँले चाहिँ हामीले गेट वेलसन भन्न पाइरहेको अवस्था छैन, हो कि होइन? यदि बिरामी होइन भने चाहिँ गेट वेलसन भन्दाखेरि चाहिँ यो के गरेको म चाहिँ सोच्दछु भन्ने पनि होला। हो, यो चाहिँ सही भन्नुभयो तपाईँले, यो कुरालाई हुनु पनि हो। उहाँको जुन अब बिमारीको फोटोहरू जुन भाइरल भइरहेको छ त्यो विषयमा धेरैले चासो राखिरहेछ, कहाँ हुनुहुन्छ त उहाँ, हामी पनि एकचोटि भेट्नु पाऊँ, उहाँको स्वास्थ्यको लागि हामी पनि कामना गर्छौँ होइन। गोल्डन टिभीमा पनि आइरहेको छ कि विनय जङ बस्नेतले चाहिँ अलिकति गाली गर्ने, यहाँ त्यहाँ ह्यारसमेन्ट गर्ने भएको हुनाले सपना रोका मगर चाहिँ टाढिएको भनेर आइरहेको छ है, यो अहिले युट्युबमै छ। यदि त्यो हो भने विनय जङ बस्नेतसँग सपना रोका मगरको चाहिँ त्यो चित्त दुखेको छ भने तपाईँहरूसँग त एउटा टिममा त हुन पर्थ्यो नि त? होइन त्यो ठिक हो, तर होइन उहाँ आउनुभएको थियो, उहाँले जुन सम्मान पाउनुभयो त्यसपछि म बाटोमा आउनु पनि भएको हो, नआएको होइन। एकचोटि आउनुभयो, हामीले सम्मान एकचोटि मात्रै आएर भयो, एकचोटि चाहिँ आउनु भएको, एकचोटि आएर मात्रै हुन्छ तपाईँको? किनभने हामी चाहिँ गर्नु धेरै छैन भने यो संसार एउटा यो अवार्ड पाउने बित्तिकै संसार ध्वस्त हुने त होइन नि? होइन होइन, एकदमै एकदम वी हेभ टु डु द लट्स अफ थिङ्स हैन, एकदमै लामो छ, एकदमै एकदमै एकदमै। अझै पनि उसले के गर्नु छ के, अझै पनि सबैले अझै पनि के गर्नु छ र हाम्रो साथ सपोर्ट अझै पनि रहन्छ। तर उहाँले जुन बाटो बिर्सिनु भएको जस्तो लाग्छ भने सबैलाई, त्यो बाटो उहाँले बिर्सिनु भएन के, रेखा मेट्नु भएन। जुन रेखामा अरूले उलाई उहाँलाई चाहिँ हिन्नु सिकाउनु भयो त्यो रेखा मेट्नु भएन के उहाँले। तर अहिले बिचारा उहाँ सन्चो छैन, उहाँलाई अहिले चाहिँ अलि भनौँ न अस्वस्थ हुनुहुन्छ भन्ने कुराहरू आइरहेछ। उहाँको स्वास्थ्यको लागि हामी कामना गर्छौं, सबैजना हो हाम्रो होल टिमले, हाम्रो 3 करोड नेपालीले कामना गर्छौं उहाँको राम्रो स्वास्थ्य होस्। जो व्यक्तिले चाहिँ अरूलाई चाहिँ र्याप सेन्टरमा लगेर राख्ने व्यक्ति हो अहिले आफै जानुभयो, आफै जानुभएको छ। यसको कसको कारणले भन्ने कारण कसको हो त भने मैले धेरैचोटि बोलेको पनि छ, हजुरकोमा मिडिया पनि बोलेको छु, अरू मिडिया पनि बोलेको छु। यो कारण कसैले पनि गरेको छ भने यसलाई सच्याउनु पर्यो। समीर लामाजी, अबको देश गणतन्त्रमा छ हैन, डेमोक्रेसीमा छ, सिन्डिकेट तोडिरहेको अवस्था छ, कसैको मोनोपोली भन्छ एकाधिकारहरू व्यापारमा होस् अथवा देशको सञ्चालन गर्ने कुनै पनि एउटा चाहिँ अङ्गहरूमा होस् हैन। त्यो सिन्डिकेट भनेको चाहिँ मोनोपोली अथवा एउटै व्यक्तिले अथवा एउटै संस्थाले चाहिँ त्यो सम्पूर्ण लिड गर्ने, अरू कुनै मान्छेहरू जनताहरू आउन नपाउने भन्ने कुरा त्यो सिन्डिकेट छ के त्यो तोडिरहेको अवस्थामा अहिले गोल्डन टिभीले मात्र एउटा चाहिँ पर्सनल एट्याक होइन, यो चाहिँ सोसियल इस्युहरू भएको हुनाले कसैले पनि आदरणीय दर्शकबिन्द अथवा यो हाम्रो चाहिँ च्यानल हेरेर बस्नुभएको, यो भिडियो हेरेर बस्नुभएकोले कसैले पनि यसलाई पर्सनल एट्याकको रूपमा नलिनु होला। अहिले हामी यसरी कुरा गरिरहेको यो के सोसियल इस्युको लागि, सोसियल अवेरनेसको लागि कुरा गरिरहेको छु। यसलाई कसैले पनि पर्सनल एट्याक रूपमा अथवा पर्सनल्ली नलिनु होला, व्यक्तिगत रूपमा कसैले नलिनु भन्न चाहन्छु। तपाईँ फेरि अघि के भन्नुहुन्थ्यो फेरि भन्नुहोस्। म हाम्रो अनुप सरलाई पनि मेरो भनाइ पनि त्यही हो, भित्री मनैदेखि रिस राग राखेर होइन, कुनै दुश्मनी छैन अनुप सर। अब सपना बहिनी सबै मिडियाहरू सबै बराबरी हो, किन आज गोल्डन टिभी प्रति मात्रै गइरहेको छौँ? जे जस्तो आफ्नो सबैले बोल्न पाउनुपर्छ। त्यसरी हिजोको दिनमा सबैले साथ सपोर्ट गरेको थियो, आज चाहिँ गोल्डन टिभीको पछि मात्रै किन परिरहेको छौ तिमी? हिजोको दिन फर्केर तिमीले हेर्ने गर, अगाडि मात्रै हेरेर मात्रै हुँदैन, पछाडि पनि फर्केर हेर भन्न म चाहन्छु सपना बहिनीलाई। कसलाई हेप्न खोज्या हो कि हामीलाई हेप्न खोज्या हो? त्यो चाहिँ कुरा सही नै हो। कसलाई हेप्न खोज्या हो कि हामीलाई हेप्न खोज्या हो? त्यो चाहिँ कुरा सही नै हो। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामी एउटा इस्युलाई लिएर आइसकेको छौँ। यहाँहरूलाई खबर नेपाल टिभीमा स्वागत छ र आज हामीसँग सामाजिक अभियन्ताहरू आइसक्नु भएको छ। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता राजु लामा, त्यसपछि अर्का सामाजिक अभियन्ता बिना कोइरालाज्यू हुनुहुन्छ भने अर्का युवा अभियन्ता समीर लामाजी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। थ्याङ्क यू। अहिले तपाईँहरू काम गरिरहेको संस्थाको नायक विनय जङ बस्नेत अहिले यो हालतमा हुनुहुन्छ, यसले तपाईँहरूलाई कतिको असर पारेको छ? असर त धेरै नै पारेको छ नि। यो अवस्था हुनु थिएन भनौँ न, यस्तो अवस्थामा ल्याउनु हुने थिएन कसैले पनि। तर म चाहिँ के भन्छु भने यो अवस्थामा पुर्याउनु सायद मलाई लाग्छ कसै कसैको हात हुनसक्छ। तर पनि म चाहिँ के भन्छु भने यो अवस्थामा नपुग्नु पर्ने व्यक्ति आज पुग्नुभयो होइन। यो पुग्नुको कारण को हो त भनेको यसको सत्य तथ्य हामी खोजी पत्ता लगाउँछौँ होइन। त्यसले गर्दाखेरि अहिले राजीजी तपाईँ स्पर्श वक्ता पनि अहिले भनेको छ कि यो हालतमा पुग्नको लागि चाहिँ उहाँको छोरी सपना रोका मगर, जसलाई उहाँले चाहिँ ताते गर्दै बीबीसीको वर्ल्डको विश्वको महिलाहरूमध्ये 100औं उत्कृष्ट महिलामा पर्नुभयो सपना रोका मगर, उहाँ जब चाहिँ पुरस्कार पाइसकेपछि अथवा त्यो अवार्डेड भइसकेपछि विनय जङ बस्नेतलाई र टिमलाई उहाँले चाहिँ कुनै पनि चासो देखाएन भन्ने कुरा चाहिँ अहिले छताछुल्लो भइसकेको छ। यसमा लुकाउनु पर्ने कुरा तपाईँ के भन्नुहुन्छ? यसमा सिधा कुरा गर्नुहोस्। म चाहिँ के भन्छु भने हुनु चाहिँ हो, तर जसरी उहाँले एकदमै अब यो धरतीमा टेकेको छौँ हामीले होइन। यो अब चाहिँ माटोमा जो कोहीले टेक्नुहुन्छ सत्य बोल्नुपर्छ, देखेको कुराहरू बोल्नुपर्छ। हो, उहाँले नै डोडाको व्यक्ति हो, हामीले देख्दा र हामीले सँगै काम पनि गऱ्यौँ होइन, नगरेको होइन। तर आज उहाँले अवार्ड पाएर उहाँले बिर्सेको हो कि भन्ने धेरैको प्रश्न उठेको छ। त्यसमा चाहिँ उहाँले नै बुझ्नुपर्ने कुरा हो, हामीले भन्नुभन्दा पनि, हामीले उहाँलाई देखाउनुभन्दा पनि उहाँले आफै बुझ्नुपर्ने हो। तर के विषयमा उहाँहरू छुट्टिनु भयो, के विषयमा उहाँहरूको लडाइँ हो, के विषयमा चाहिँ उहाँहरूको चाहिँ टक्कर चलिरहेछ, त्यो विषय चाहिँ हामीले अझै पनि हामीलाई पनि त्यसको विषय चाहिँ हामीलाई पनि कुनै थाहा छैन। त्यसपछि सपना रोका मगरले अन्य मिडियाहरूलाई पनि जस्तै युट्युबका जस्तै हामी जस्ता भुइँ एउटा चाहिँ भुइँका चाहिँ युट्युबर्सहरुलाई अथवा मैले पनि त लामो समय बिग मिडिया हाउसमा काम गरेर आएको अनुभव छ र मेन स्ट्रिममा काम गरेर आइसकेको स्थिति छ र अहिले मैले चाहिँ आफुलाई चाहिँ भन्ने हो भने हामी भुइँमा छौं हैन। त्यसको लागि चाहिँ मलाई गर्व छ किनभने हामीले आफ्नो एउटा चाहिँ संघर्ष गर्दै छौं र संघर्षबाट हामीले संघर्ष गर्दै हामीले समाजमा भएका विकृतिहरुलाई अझै पनि हामीले चाहिँ भण्डाफोड गर्दै छौं निडर भएर। त्यही कारणले चाहिँ हामी जस्ता युट्युबरहरु अथवा युट्युबरहरुलाई पनि सपना जीले चाहिँ गनिएन स्पर्श भन्नुस् हैन। यसमा चाहिँ म के भन्छु भने हैन अब सोधिहाल्नु भयो मलाई मनमा लागेको धारणा हैन मेरो स्पष्ट मैले बोल्नुपर्छ। जहाँसम्म लाग्छ मेरो सपना बहिनीलाई उहाँ एउटा दाई जस्तो हैन एउटा दाई मान्नु भएको छ आदरणीय दाई भन्नुभएको छ उहाँहरूले टीका टालो लाउनु भएको छ उहाँले लिएर हिँडिरहनु भएको छ। तर मलाई लाग्छ उहाँलाई मात्रै समय दिने होइन मेरो विचारमा समय सबैलाई दिनुपर्छ। सबै नै व्यक्ति भएर नि उहाँ आज यति माथि चुलीमा पुग्नु भएको हो किनभने हिजोको दिनमा खाना बाँड्दा बेवारिसीहरूलाई सब चाहिँ जलाउँदा दागबत्ती दिँदा धेरै युट्युबका साथीहरू आउनु भएको थियो। गोल्डन टिभीले मात्र पुराको जस्तो चाहिँ लाग्दैन मलाई। सबैको हात छ त्यसमा सबै व्यक्तिहरूको हात छ किनभने बीबीसीले जुन वर्ल्डले हेर्छ नि त्यो हेर्नु भनेको त्यो गोल्डन टिभीलाई मात्रै हेरेको होइन त्यो धेरै धेरै युट्युबको साथीहरूको सबको हेरेको छ हैन। त अनि पो छ्यापछ्यापी भयो त। तर म त के भन्छु भने गोल्डन टिभीलाई पनि म दोष दिन्न म छोरीलाई पनि दोष दिन्न तर उहाँहरूले आफै बुझेर सबैलाई समय चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो किनभने समय सबैले गर्दा गएको हो। आज धेरै पत्रकारहरूले चाहिँ हामीले सपना बहिनीलाई भेट्नु पाएनौँ सपना बहिनी कहाँ लुक्नुभयो हामी हामी हामीसँग आउनुहुन्न हामीले हेर्नु न एउटा अन्तर्वार्ता दिनु पर्यो भने उहाँ लुक्नुहुन्छ उहाँ कहाँ जानुहुन्छ के हो। तपाईँहरू त एउटै सहकारी भएर एउटै टिम भएर काम गर्नुभएको व्यक्ति हो तपाईँहरूलाई के जानकारी छ कि राजु सर भनेर धेरैले मलाई फोन गर्नुहुन्छ हैन। तर म चाहिँ के भन्छु भने मैले भन्नुभन्दा पनि उहाँहरूले आफै बुझ्नुपर्ने कुरा हो। हुन त एकदमै व्यस्तता छ उहाँको उहाँ धेरै अब राजुजी जस्तो अहिले उहाँ चाहिँ बिरामीको हल्ला पनि चलिरहेको छ हैन। उहाँलाई चाहिँ धक फुकाएर अथवा चाहिँ हो कि हैन सत्यता के हो भनेर चाहिँ गेट विल्सन भन्ने यहाँ चाहिँ भन्न पनि पाइरहेको अवस्था छैन के। अपुष्ट समाचार छ उहाँ बिरामी हुनुभएको छ भने अपुष्ट समाचार यदि उहाँ चाहिँ अन्य मिडियाहरूमा पहिलाको जसरी चाहिँ जब उहाँ चाहिँ भुइँमा हुनुहुन्थ्यो जसरी उहाँ हैन भुइँ मान्छे भएर एउटा चाहिँ युट्युबरहरूले कभर गरिरहेको थियो त्यतिखेरको अवस्था हुन्थ्यो भने उहाँ बिरामी हो कि हो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट हुन्थ्यो र चाहिँ गेट विल सुन्नु भन्नलाई चाहिँ मान्छेहरू आउँथ्यो अथवा के सहयोग गर्न सक्छ हैन भनेर चाहिँ सबै लाग्थ्यो नि त अभियन्ताहरू लाग्थ्यो युट्युबर्सहरूले उहाँलाई चाहिँ सहयोग गर्ने अवस्था हुन्थ्यो। तर अहिले पनि चाहिँ एउटा अपुष्ट समाचार छ कि सपनाजी सपना रोका मगर अझै बिरामी हुनुहुन्छ भन्ने कुरो अपुष्ट समाचार आएको छ। एउटा चाहिँ भ्रमहरू त्यहाँ चाहिँ उत्पादन भइरहेको छ कि भनेपछि उहाँ तपाईले भन्न सक्नुहुन्छ उहाँ बिरामी भयो हो कि हैन तपाईले चाहिँ कसरी बुझ्नु भएको छ यो कुरा? मैले सुन्दा र मैले कुरा गर्दा त बिमारी नै छु भन्ने कुरो आइराछ तर अपुष्ट हैन अपुष्ट तपाईले त वार्ता भएर चाहिँ दाइ म बिरामी छु भनेको छैन नि छैन छैन अब तपाईको अहिले फोन वार्ता पनि भएको छैन छैन अहिले तपाई पहिला हुन्थ्यो कि हुँदैन तपाईको फोन वार्ता हुन्थ्यो जब चाहिँ उहाँ चाहिँ सडकमा हुनुहुन्थ्यो एकदम तपाई अहिले हामी त सडकमै छौं हैन। उहाँ चाहिँ अलिकति हाई लेभलमा जानुभयो होला हैन त्यसैले पुग्छ भने द्याट्स फाइन हैन हामीले पनि आशीर्वाद दिनै पर्छ। अहिले तपाई पनि तपाई एउटै चाहिँ संस्थामा काम गरेको मान्छेहरू ग्राउन्डेड भएर काम गरेको मान्छेहरू र तपाईहरूले आफ्नो लागि गरेन गरिब दुखीहरूको लागि गरे त्यसरी टिममा काम गरेको मान्छेलाई पनि अहिले सपनाजीको अपुष्ट समाचार भन्न परिरहेको छ तपाईलाई कस्तो लाग्छ? त्यो त हो तर मैले रियलमा गएर हेरेको छुइनँ हैन। उहाँको जुन बिमारी जुन सन्चो छैन भन्ने खालका पोस्टहरू भिडियो भनौँ न एउटा चाहिँ भिडियोहरू फोटोहरू पोस्ट भइरहेछ हामीलाई पनि दुःखी लागिरहेछ हामी पनि दुःखी छौँ। अब छोरीको स्वास्थ्यको लागि हामी कामना गर्छौँ राम्रो होस् हामी यही चाहन्छौँ कामना त गर्नुपर्छ किनभने उहाँ जुन ठाउँबाट आउनुभयो जुन ठाउँबाट आएर यति माथि जानुभयो सुस्वास्थ्यको लागि एकदमै कामना गर्छौँ हजुर एकदमै। तर हामी एकचोटि चाहिँ म पनि एकचोटि उहाँलाई भेट्न चाहन्छु किनभने उहाँले पनि मलाई आदरणीय मलाई दाइ नै मान्नु भएको छ। म कहिलेकाहीँ म छोरी भनेर पनि उहाँलाई म सम्मान गरेको छु ठाउँमा बसेर। तर जहाँसम्म लाग्छ अहिले छोरीको अवस्था देख्दा बिचारा ऊ पनि सन्चो छैन त्यस्तो खालको पोस्टहरू भइरहेछ हुनु त होला सन्चो नहोला तर मसँग खासै वातावरण चाहिँ यस्तो सिर्जना भएन भ्रमको अथवा चाहिँ एउटा हुन्छ नि क्ल्यारिटी नै छैन कि हजुर यो चाहिँ सिर्जना भयो नि हैन। भनाइ कारण चाहिँ के हो यो भनाइ धेरैको त्यही छ अथवा सन्चो नभइकन चाहिँ यो फोटोहरू मात्रै पोस्ट भएको हो कि हामीले पनि के बुझ्नु पाए हुन्थ्यो, हामी पनि उहाँसँग भेटघाट गर्न पाए हुन्थ्यो। किन हामी पनि हिजोको दिनमा हामीले पनि उहाँसँग इन्टरभ्यू लिएको हो, हिजोको दिनमा हामीले पनि उहाँलाई चाहिँ हाइलाइटमा राखेकै हौं। तर आज चाहिँ किन त गोल्डन टिभीले मात्र किन हाइलाइटमा राख्यो त, गोल्डन टिभीले मात्र किन यो काम गरिरहेछ त, किन हामी चाहिँ उहाँसँग सहकारी गरेको होइन र? हिजोको दिनमा त हामी पनि उहाँसँग बसेर हामी सँगै चिया खाएर, सँगै कफी खाएर, सँगै हामीले लास्टलाई दागबत्ती दिँदा त हामी सँगै बसेर चाहिँ उहाँको भिडियो बनाएको हो नि त। आज हामीलाई चाहिँ किन एउटा छैन बोल्ने, हामीलाई पनि त एउटा मौका दिनु पर्यो। यो युट्युबरहरूले भन्नुहुन्छ, म चाहिँ यही भन्छु, यो तपाईँले भनेको कुरा चाहिँ युट्युब अरू युट्युबर साथीहरूले भनिराख्नु भएको, मलाई भनिराख्नु भएको छ, उहाँहरूको भनाइ नै त्यो छ। हिजो पनि मलाई 2-4 जना साथीहरूले सोध्नुभयो, सपनालाई हामीले सपना बहिनीलाई भेट्नु पाएनौँ, सपना बहिनी कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, अब पोस्ट भिडियोहरू पोस्ट भइरहेछ। यसरी हेर्दाखेरि तपाईँले लुकाएको जस्तो लाग्यो उहाँहरूलाई? हो, मैले लुका जस्तो लाग्यो, तर म त त्यस्तोमा छुइनँ है। किनभने म मेरो बहिनी हो, छोरी पनि हो, मैले छोरी पनि भनेर सम्मान गरिरहेको छु। मेरो बहिनी हो, गोल्डन टिभीको जुन अनुप सर हुन्छ मेरो एकदमै बेस्ट मेरो भाइ हो, उहाँहरू मेरो एकदमै साथी पनि हो, हामी सँगै काम गरेको हौँ। उहाँले पनि मलाई धेरै कुराहरूमा हेल्प पनि गर्नुभएको छ। हामीले जुन सम्मान कार्यक्रम राख्यौँ, उहाँहरू आउनु भएको छ हैन। म अनुप सरलाई पनि म गल्ती ठहराउँदिनँ र म गोल्डन टिभीलाई पनि म एकदमै चाहिँ घोचेर पेचेर म पनि भन्नु चाहदिनँ हैन, किनभने उहाँहरू एकदमै व्यस्तता छ। तर के छ भने अहिलेको समयमा, अहिलेको हेर्दाखेरि, नजिकबाट हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्यो सपना नानीले बहिनीले गोल्डन टिभीको जो अनुप सर हुनुहुन्छ उहाँले आफ्नो दाइ मार्नु भएको छ र दाइ म के गरौँ कसो गरौँ भनेर उहाँले आफ्नो विषयहरू राख्नुहुन्छ र विचार अनुसार सरले पनि केही कुराहरू राख्नुहुन्छ होला। उहाँहरू एकदमै राम्रो भएर एकदम दाजु बहिनी भएर नै हिँड्नुभएको छ, हामीले देखेको देख्दा। तर भनाइ चाहिँ के छ भने अरूको भनाइ चाहिँ युट्युबको साथीहरूले एउटा चाहिँ यस्तो गरेर सिन्डिकेट देखियो क्या यहाँ चाहिँ। हजुर हजुर, सपना रोका मगर जसरी आए नि बिबिसीले जब चाहिँ वर्ल्डमा रिसर्च गर्यो नि होइन, वर्ल्डमा चाहिँ अब टप 100 वुमन्समा चाहिँ को पर्न सक्छ 2020मा भनेर रिसर्च गर्दाखेरि नेपालको सम्पूर्ण युट्युब मिडियाहरूमा रिसर्च गर्यो, सम्पूर्ण मिडियामा देखियो, उहाँले गरेका कामहरू देखियो नि। तर अहिले जब एउटा चाहिँ अवार्ड विनर भइसकेपछि त्यसपछि एकैचोटिमा सबै कोल्याप्स भयो क्या। यो चाहिँ युट्युबरहरूको जुन भुइँ युट्युबरहरूको चाहिँ ले गरेका योगदानहरू कोल्याप्स भएपछि अहिले गोल्डन टिभीमा चाहिँ उहाँले ब्रान्ड एम्बेसेडर जस्तो भएर हिँडिराख्नु भएको छ। यो के हो यो खास? यो एकदमै सही कुरा राख्नुभयो तपाईँले हैन। अब मैले देख्दा पनि, मैले सुन्दा पनि धेरै साथीभाइहरू युट्युबका साथीहरू हिजो पनि मसँग, मैले हिजो पनि 2-4 अन्तर्वार्ता दिएको थिएँ हैन, उहाँहरूले मसँग अन्तर्वार्ता लिनु आउनुभएको थियो। नजिकबाट तपाईँले चिन्नुहुन्छ, के हो त खास यसको सत्य तथ्य के हो? गोल्डन टिभीले लुकाएको हो त? गोल्डन टिभीले मात्रै लिएर हिँड्नु पाउने हो त? गोल्डन टिभीको मात्रै हात छ त यो ठाउँमा पुग्नलाई? के हाम्रो हात छैन? हामीले गरेका हैन? हिजोको दिनमा सडकमा खाना बाँड्दा, चाउचाउ चिउरा बाँड्दा हामी नै थियौँ, हामीले नै उहाँसँग चाहिँ हामीले चाहिँ भिडियो बनाएर अनुमति लिएर हामीले नै भाइरल बनाएको हो नि त। हाम्रो पनि हात छ नि त, हामीसँग पनि 2-4 कुरा उहाँले बोल्नु पऱ्यो नि त। किन गोल्डन टिभीसँग मात्रै हिँडिरहनु भएको छ त? ठिक छ, उहाँको आफ्नो दाजु बहिनीको रिलेसन राम्रो हो, दाजु बहिनी हो हामी मान्छौँ, तर हामीलाई पनि केही मौका दिनु पऱ्यो। हामीले पनि केही योगदान गरेको छौँ उहाँको लागि, हाम्रो पनि एउटा नेपालको छोरी हो, आज एउटा लासलाई दागबत्ती दिएर चाहिँ एउटा नाम कमाउनु भएको छ, हामी एकदमै गर्व गर्छौँ। तर हामीलाई पनि केही मौका पाउनु पऱ्यो, हामीले पनि केही उहाँसँग 2-4 वचन चाहिँ एउटा बोल्ने अवसर हामीलाई पनि दिनु पऱ्यो। उहाँले दिनु भएन, यो के हो त? यसको सत्य तथ्य के हो राजुजी भनेर हिजो पनि मलाई 2-4 कुरा मलाई धेरै साथीहरूले क्वेसन गर्नुभएको थियो। म चाहिँ यसमा के भन्छु भने अब एक त अहिले अब छोरी बिमारी नै छ, अब बिमारी एकदम पोस्ट भइरहेछ, हुनु होला बिमारी छ भने म स्वास्थ्यको लागि कामना गर्छौँ हामी सबैजना हाम्रो टिमले नै। र अर्कोतिर हाम्रो विनय दाई, उहाँ पनि एकदमै ऱ्याप सेन्टरमा जानुभएको छ। ऱ्याप सेन्टरमा जाँदाखेरिको यो मुटुमा लागेको चोटहरू, यो भकानोहरू नि हिजो मलाई फुटेर आएको छ। म नरुने मान्छे हो, म रोक्छु, त्यो विनय दाईको अवस्था देखेर रोक्छु। म विनय दाई र सपना एक भएर काम गर्दाखेरि हामी धेरै राम्रो गर्व सोचेको थियौँ। यो टिम अब धेरै माथि जान्छ जस्तो लागेको थियो। आज यो टिम नै अलग हुँदा, अलग छाताभिङ्ग हुँदाखेरि एकदमै धेरै व्यक्तिहरूले क्वेसन गर्नु भएको छ हैन। यसरी विनय दाईले यत्रो चुली चढाइदियो, आज किन सपनाले एक शब्द बोल्दैन त विनय दाईको विषयमा? मेरो ड्याडी हो भनेर उसले धेरैचोटि फेसबुक गर्थ्यो, आज किन गरेन? के छ त यिनीहरूको बिचमा? भनेपछि कोबाट मिसगाइडेड हो? मिसगाइडेड कसले गरिरहेछ त? उसलाई कसले चाहिँ कुन बाटोमा चाहिँ कुबालो बाटोमा उसले लगिरहेछ त? त्यसो भने गोल्डन टिभी सपना रोका मगरको चाहिँ गडफादर हो? गडफादर भन्नाले उहाँलाई बनाइदिएको गोल्डन टिभीले हो? सिधा भन्नुहोस् है। होइन त्यस्तो छैन। किनभने गोल्डन टिभीले साथ सपोर्ट गरेकै हो। त्यो त अरूले पनि गरेको छ नि हैन, एउटा मानौ अहिलेको लागि पनि साथ सपोर्ट गरेकै हो। पहिला पनि गोल्डन टिभीले साथ सपोर्ट गरेकै थियो, तपाईहरुले पनि गरेकै थियो, सबैको योगदान छ त्यहाँ। म यो गोल्डन टिभीलाई मात्र भन्दिन। त्यसो अहिले त उहाँले त आफ्नै गॉडफादर जस्तो गरेर चाहिँ सपना रोका मगरलाई एउटा सिन्डिकेट जस्तो गरेर चाहिँ आफूले मात्रै लिएर हिँडिराख्नु भएको छ, सम्मानको ठाउँमा चाहिँ उहाँलाई लिएर हिँडिराख्नु भएको छ। यो के हो? कसलाई हेप्न खोज्या हो? के हामीलाई हेप्न खोज्या हो? त्यो चाहिँ कुरा सही नै हो। मलाई पनि लाग्छ छोरीले एकचोटि अरूलाई पनि मौका दिनुपर्छ, अरूसँग पनि दुई चार शब्द बोल्नुपर्छ। धेरै व्यक्तिहरूले घाटकै व्यक्तिहरू राखौँ, घाटमा पनि धेरै बिचारा त्यो लास्टमा जतिले काम गर्नुहुन्छ भाइहरू हुनुहुन्छ त्यहाँको, त्यो भाइहरू पनि अस्ति रिसाइरहनु भएको थियो। सपना बहिनी माथि जानुभयो तर एकचोटि पनि घाटमा आउनु भएन, हामीसँग एक दुई शब्द पनि बोल्नु भएन, हाम्रो केही नामै आएन भन्ने कुराहरू चाहिँ उहाँहरूले बोलिरहनु भएको थियो होइन। हामीले भन्यो अब सपना एकदमै अलिक व्यस्तता छ, अब सानो छ होइन, सानो चाहिँ भनौँ भने अब 18-19 वर्षको बच्चा हो हैन, हाम्रो त बच्चै हो उहाँ। अब बिचारा उलाई पनि के थाहा हैन के गर्नुपर्छ भने, तर पनि बिचारा हैन उले गर्नुपर्ने कामहरू त गरि नै राखेको छ। म पनि सपनालाई नि दोष म ठहराउँदिन हैन, सपनै मात्रै दोषी छ पनि भन्दिन म। त्यहाँ चाहिँ कसैले चाहिँ त्यहाँ मिसगाइड गरिरहेको छ, रिमोटको टान चलाइरहेको छ भन्नु खोज्नु भा तपाई? त्यो हुन सक्ला तर मैले देखेको छुइनँ, नदेखेको कुरा मैले दोष लाउन मिल्दैन। भनेपछि अहिले त उले सिचुएसनले बतायो नि त, सिचुएसनले चाहिँ त्यही बतायो। अहिले बिरामी उहाँ हुनुहुन्छ भन्ने कुरा अपुष्ट समाचार आएको छ, तपाईले चाहिँ हामीले गेट वेल सुन भन्न पाइरहेको अवस्था छैन हो कि हैन? यदि बिरामी होइन भने चाहिँ गेट वेल सुन भन्दाखेरि चाहिँ यो के गरेको म चाहिँ सोच्दछु भन्ने पनि होला हो। यो चाहिँ सही भन्नुभयो तपाईले, यो कुरालाई हुनु पनि हो। उहाँको जुन अब बिमारीको फोटोहरू जुन भाइरल भइरहेको छ त्यो विषयमा धेरैले चासो राखिरहेछ, कहाँ हुनुहुन्छ त उहाँ? हामी पनि एकचोटि भेट्नु पाऊँ, उहाँको स्वास्थ्यको लागि हामी पनि कामना गर्छौँ होइन। सबैजनाले भनिरहनु भएको छ एकचोटि हामी पनि भेट्नु पाऊँ, उहाँ कहाँ हुनुहुन्छ कहाँ बस्नुहुन्छ एकचोटि हामीलाई पनि एक दुई शब्द हाम्रो उसमा पनि बोल्दै हुन्थ्यो हाम्रो बहिनीले। किनभने हिजोका दिनमा सडकमा हुँदा हामीले धेरै उहाँहरूको लागि मिहिनेत गरेको हौँ, तर आज एकैचोटि चुलीमा चढ्दाखेरि हामीलाई चाहिँ उहाँले हेर्नु भएन, हामीलाई एक्कासी हामीलाई चाहिँ अब ब्याकग्राउन्ड राखिदिनु भयो हैन। उहाँ एक्कासी ब्याकग्राउन्ड राखेर खाली उहाँले चाहिँ गोल्डन टिभीकै पछाडि लागिरहनु भएको छ, जहाँ वार्ता गर्नुहुन्छ जहाँ बोल्नुहुन्छ गोल्डन टिभीले मात्रै हालिरहेको छ, अरू कसैको पनि हात छैन त्यहाँ। भने किन यो गोल्डन टिभीको मात्रै, गोल्डन टिभी मात्र उसको गडफादर हो त? गोल्डन टिभी उसको बुवा हो, गोल्डन टिभी उसको आमा हो, ऊ किन यस्तो गरेको त उसले भन्ने खालको क्वेसन त आएकै हो। तर म के भन्छु भने गोल्डन टिभीलाई पनि म दोष त दिन्न नै। गोल्डन टिभीले धेरै साथ र सपोर्ट पहिला पनि गरेको हो, अहिले पनि गरि नै रहनु भएको छ, अरूले पनि पहिला धेरै गरेको अहिले पनि गर्नु खोजिरहनु भएको छ तर भेट नभएको हो। भेट नहुँदाखेरि चाहिँ म के भन्छु भने नानीलाई तपाईँ जहाँ हुनुहुन्छ जस्तो हालतमा हुनुहुन्छ तपाईँको राम्रो स्वास्थ्यको लागि हामी कामना गर्छौँ, तर एकचोटि तपाईँले एउटा कुरा उठेछ है हजुर राजुजी हजुर, जस्तै उहाँको विनयजीसँग चाहिँ केही मनमुटाव थियो भने अथवा चाहिँ ल विनयजीले नै मन पराएन मानौ एकछिन सपना रोका मगरले, त्यसो भने तपाईँहरूसँग किन भेट हुँदैन? तपाईँहरू पनि सँगै एउटा टिममा काम गरेको मान्छे, अरूसँग किन भेट हुँदैन भने के हो चाहिँ यो रहस्य? के गोल्डन टिभीमा पनि आइरहेको छ कि विनय जङ बस्नेतले चाहिँ अलिकति गाली गर्ने यहाँ त्यहाँ ह्यारसमेन्ट गर्ने भएको हुनाले सपना रोका मगर चाहिँ टाढिएको भनेर आइरहेको छ है, यो अहिले युट्युबमै छ। यदि त्यो हो भने विनय जङ बस्नेतसँग सपना रोका मगरको चाहिँ त्यो चित्त दुखेको छ भने तपाईँहरूसँग त एउटा टिममा त हुन पर्थ्यो नि त होइन? त्यो ठिक हो तर होइन उहाँ आउनु भएको थियो, उहाँले जुन सम्मान पाउनुभयो त्यसपछि म बाटोमा आउनु पनि भएको हो, नआएको होइन। एकचोटि आउनुभयो, हामीले सम्मान एकचोटि मात्रै आएर भयो, एकचोटि चाहिँ आउनु भएको, एकचोटि आएर मात्रै हुन्छ तपाईँ? किनभने हामी चाहिँ गर्नु धेरै छैन भने यो संसार एउटा यो अवार्ड पाउने बित्तिकै संसार ध्वस्त हुने त होइन नि त? होइन होइन एकदमै एकदम वी ह्याभ टु डु द लट्स अफ थिंग्स हैन, एकदमै लामो छ, एकदमै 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 अझै पनि उले के गर्नु छ के अझै पनि सबैले अझै पनि के गर्नु छ र हाम्रो साथ सपोर्ट अझै पनि रहन्छ। तर उहाँले जुन बाटो बिर्सिनु भएको जस्तो लाग्छ भने सबैलाई त्यो बाटो उहाँले बिर्सिनु भएन के, रेखा मेट्नु भएन। जुन रेखामा अरूले उहाँलाई चाहिँ हिँड्नु सिकाउनु भयो त्यो रेखा मेट्नु भएन कि उहाँले, मेरो विचारमा। ठिक छ आफ्नो जरा बिर्सिनु भएन भन्दै एकदमै एकदम बिर्सिनु हुँदैन। जुन ठाउँबाट उहाँ आउनुभयो, जुन ठाउँबाट आएर जुन ठाउँमा अहिले पुग्नुभयो त्यो सबैको हात पनि छ, विनय जङ मात्रैको हात छ भन्नु मिल्दैन। ठिक छ उहाँले गाइड गर्नु भएको हो, त्यो गाइडमा त अरूको पनि साथ र सपोर्ट छ, धेरै छ त्यहाँ साथ सपोर्ट। जस्तो शर्मिला वाइवा भयो, पवित्र म्याम भयो हैन, म बहिनी भन्छु पवित्र बहिनी भन्छु, पूजा भयो, अन्यथा धेरै बहिनीहरूको हात छ त्यसमा बहिनीलाई पुर्याउनुको। किनभने मैले त अलिकति उहाँलाई नजिकबाट चिनेको भनेको लकडाउनदेखि हो होइन। काम त मैले अब विनय दाईसँग मेरो पहिलादेखि नै कुरा भइरहन्थ्यो हैन, विनय दाईले जुन काम गरिरहनु भएको छ त्यो काम एकदमै साराहनीय नै छ हैन, त्यस्तो काम सायद कसैले पनि अहिलेसम्म गरेको पनि छैन हैन। एउटा भेवारिसेलाई दागबत्ती दिने भनेको पहिलो व्यक्ति नै हो उहाँ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले चाहिँ म चाहिँ के भन्छु भने मैले पनि अब सपना जुन मेरो बहिनी हो छोरी उहाँले बाटो चाहिँ बिर्सिनु हुँदैन जस्तै सुकै माथि गए पनि हैन। एउटा कुरो म चाहिँ त्यो उहाँलाई चाहिँ म त्यो चाहिँ मैले बारम्बारै भनेको छु तर अहिले बिचारा उहाँ सन्चो छैन। उहाँलाई अहिले चाहिँ अलिअलि भनौँ न अस्वस्थ हुनुहुन्छ भन्ने कुराहरु आइरहेछ। उहाँको स्वास्थ्यको लागि हामी कामना गर्छौं सबैजना हो हाम्रो होल टिमले हाम्रो 3 करोड नेपालीले कामना गर्छौं उहाँको राम्रो स्वास्थ्य होस् र विनय दाइ पनि अहिले जुन र्यापमा हुनुहुन्छ उहाँको पनि स्वास्थ्यको लागि हामी कामना गर्छौं। हामी पल पल रोएर बाहिर निक्लेको छौं त्यो ठाउँबाट उहाँलाई राखेर जुन मुटुबाट चाहिँ एउटा चाहिँ मुटु नै चुडिएर चाहिँ हामीले मुटु नै त्यो भित्र राखेर आको जस्तो भएको छ। हामीलाई एउटा गड फादर उहाँ बेवारिसे चाहिँ बेवारिसे लासहरुको चाहिँ गड फादर उहाँ त्यस्तो व्यक्ति आज भित्र हुनुहुन्छ जो व्यक्तिले चाहिँ अरुलाई चाहिँ र्याप सेन्टरमा लगेर राख्ने व्यक्ति हो। अहिले आफै जानु भयो आफै जानु भएको छ। यसको यो कसको कारणले भन्ने यो कारण कसको हो त भने मैले धेरै चोटी बोलेको पनि छु हजुरकोमा मिडिया पनि बोलेको छु अरु मिडिया पनि बोलेको छु। यो कारण कसैले पनि गरेको छ भने यसलाई सच्याउनु पर्यो। विनय जङ बस्नेतलाई चाहिँ डिप्रेसनमा कसैले पनि लानु भएन होला। विगतका दिनमा गल्ती गरेको होला उहाँले तर 10 वटा गल्ती गरेको छ नि त उले लाखौँवटा काम पनि त गरेको छ नि लाखौँवटा गुण पनि त गरेको छ नि त्यो गुण नहेर्ने त। राजेशजी फेरि तपाईसँग आउँछु अब म म्याडमसँग आउँदैछु। म्याडम तपाईँ अहिले यो सपना रोका मगरको यो अहिले जुन चाहिँ क्रियाकलाप भइरहेको छ नि हजुर र विनय जङ बस्नेत अहिले रिहाब सेन्टरमा हुनुहुन्छ योमा तपाईलाई चाहिँ अहिले कस्तो लाग्छ कि सपना रोका मगरको यो बिहेभियर तपाईले कल्पना गर्नुभएको थियो? यो कल्पना त मैले गरेको थिइनँ हैन गरेको थिइनँ। अब बाउ छोरीको सम्बन्ध जस्तो थियो आज 81 आएर किन यसरी मनमोटा भर परपर भयो त भन्ने कुरा चाहिँ सबैजनाको मनमा परिरहेको छ। त्यसकारणले गर्दा म के भन्छु भने हिजोको दिनमा उलाई पर्दाखेरि भनेको विनयजनले उलाई सहयोग गरेको थियो। कर्म दिने जन्म दिने बाउआमा नभए पनि कर्म दिने थिए विनयजन भाइ होइन। आज गर्दै भन्दै लाँदाखेरि अब के कारणले गर्दा मनबाट भर परपर भयो। जे जस्ता पनि र्यापमा जानु नपर्ने मान्छे आज कुन कारणले कुन इशुले गर्दाखेरि चाहिँ जानुपर्ने भयो त्यो हामीहरूले खोजी नै राखेका छौँ। भोलिका दिनमा सायद पत्ता पनि लाग्ला। अहिले उहाँ चाहिँ एउटा टिभीको ब्रान्ड एम्बेसिडर जस्तो चाहिँ भएर हिँडिराख्नु भएको छ कि हजुर यो तपाईँलाई कस्तो लाग्छ? उहाँसँग अब हामीहरूले गुजेश्वरीमा खाना खुवाउने कार्यक्रम थियो उहाँको भनौँ भेट्ने कार्यक्रम थियो। यसमा हामी राजु दाई जो भाइ म अरू थियौँ होइन हुँदाखेरि त्यति बेलासम्म ऊ एकदम हाम्रै सपोर्टमा थियो। अहिले 81 गोल्डन टिभीमा गएर चाहिँ उसले अब के गर्न खोजेको किन बिर्सिन खोजेको हो एकैचोटि सबैजनालाई बिर्सिनु भनेको चाहिँ मलाई कस्तो लाग्छ भने नराम्रो लाग्छ। तपाईँ सपना रोका मगरसँग भेट्नु भएको छ? भेटेको पनि छ फोटो पनि खिचेको छ सबै छ तर सबै यो टिममै बसेर काम गर्नु भएको? हजुर टिममै बसेर है हजुर। सपना रोका मगरले तपाईँलाई चिन्छ? चिन्छ। भनेपछि उहाँले अवार्ड पाइसकेपछि तपाईँसँग भेट्न आयो? छैन भेट्न आएको छैन। फोनमा पनि वार्ता भएको छैन? छैन। अहिले चाहिँ 81 अब बिमारी छु भनेर चाहिँ फोटाहरू उसमा हालिराखेको छ। अब के कारणले बिमारी भयो त्यो पनि हामीलाई थाहा छैन हैन। मिडिया भनेको सबै बराबरी नै हो हाम्रो लागि। हिजोको दिनमा गोल्डन टिभीले मात्रै नभएर अरू टिभीहरूले पनि त उसलाई साथ सपोर्ट त दिएको थियो नि होइन र दिएको थियो नि तर आज चाहिँ गोल्डन टिभीले अब उसलाई कस्तो लागेर गोल्डन टिभी मार्फत मात्रै गइरहेको छ त्यो हामीहरूले जानेको छैन। तर टिभी भनेको मिडिया भनेको सबै बराबरी हो हाम्रो लागि। उसको मनमा अब के लागेर गोल्डन टिभीको पछि परिरहेको छ त्यो हामीहरूले थाहा पाउन सकेको छैन हैन। अब अहिले अब बिमारी भएर चाहिँ सुतेको फोटाहरू हालिरहेको छ हामीहरूले भेट्न पाएको छैन देख्न पाएको छैन। यदि उहाँ बिरामी नै भएको भने तपाईले कसरी उहाँलाई शुभकामना दिनुहुन्छ? अब फोटो हालेको अनुसारले चाहिँ देखेको तर हामीहरूलाई कल मार्फत बिमारी भएको भन्ने कुरो चाहिँ यो कुरा चाहिँ हामीहरूलाई अनुभव छैन। उहाँ बिरामी हुनुहुन्छ भने तपाईले सुस्वास्थ्यको कामना गर्नुहुन्छ? सुस्वास्थ्यको कामना सपना बहिनी सबै मिडियाहरू सबै बराबरी हो किन आज गोल्डन टिभी प्रति मात्रै गइरहेको छौँ जे जस्तो पनि सबैले बोल्न पाउनु पर्छ। त्यसरी हिजोको दिनमा सबैले साथ सपोर्ट गरेको थियो, आज चाहिँ गोल्डन टिभी को पछि मात्रै किन परिरहेको छौ तिमी? हिजोको दिन फर्केर तिमीले हेर्ने गर, अगाडि मात्रै हेरेर मात्रै हुँदैन, पछाडी पनि फर्केर हेर भन्न म चाहन्छु सपना बहिनीलाई। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। र अब म उहाँसँग हाम्रो समीर लामाजीसँग आउनुहुन्छ, युवा समीर लामाजी। अबको देश गणतन्त्रमा छ हैन, डेमोक्रेसीमा छ, सिन्डिकेट तोडिरहेको अवस्था छ, कसैको मोनोपोली भन्छ एकाधिकारहरू व्यापारमा होस् अथवा देशको सञ्चालन गर्ने कुनै पनि एउटा चाहिँ अङ्गहरूमा होस् हैन। त्यो सिन्डिकेट भनेको चाहिँ मोनोपोली अथवा एउटै व्यक्तिले अथवा एउटै संस्थाले चाहिँ त्यो सम्पूर्ण लिड गर्ने, अरू कुनै मान्छेहरू जनताहरू आउन नपाउने भन्ने कुरा त्यो सिन्डिकेट छ के त्यो तोडिरहेको अवस्थामा अहिले गोल्डन टिभीले मात्र एउटा चाहिँ सपना रोका मगरको चाहिँ गडफादर जस्तो गरेर चाहिँ उहाँले नै रातारात सपना रोका मगरलाई चाहिँ त्यो के अरे वुमन अफ द वर्ल्ड को 100 मा चाहिँ पार्नलाई सफल पारेको जस्तो गरेर चाहिँ त्यसो त्यो अहिले एक किसिमको सिन्डिकेट गरेर हिँडिरहेको अवस्था। तपाईँ के भन्नुहुन्छ? मलाई चाहिँ जहाँसम्म लाग्छ यो गलत हो। किन गलत हो भन्दाखेरि पहिला जब मान्छे भुइँमा पैदल हिँड्न थाल्छ त्यतिखेर सबैले हात समातेर तानेर उठाएर लड्दाखेरि नि उठाएर सबैले साथ दिएर सँगसँगै हिँडाउँछ भनेदेखि अब जब म हिँड्न सक्छु मेरो खुट्टा बलियो हो भनेर एक्कासी खाल्डै नागेर एकचोटि पारी पुग्छु भनेर हाम फाल्नु र जाने पारी पुगेर फर्किँदै नफर्किनु हेर्दै नहेर्नु भनेको त्यो चाहिँ मलाई मेरो लागि चाहिँ गलत हो। त्यो सोचाइ चाहिँ मलाई पनि नराम्रो लागिरहेछ। किनभने सपना रोका मगरले यो मात्रै पुरस्कार पाउनुपर्छ र अरू धेरै पुरस्कार पाउनुपर्छ नि होइन। ओल्ड भोलि नै डिस्यो त हुने त होइन, उहाँले चाहिँ धेरै प्रगति गर्नु छ नि त, उहाँको चाहिँ उमेर छ नि त, अझै पनि छ नि। भनेपछि उहाँले यो पुरस्कारलाई मात्रै म संसारको सबैभन्दा ठुलो कुरा प्राप्त गरेँ भनेर चाहिँ अहिले होइन त्यो सम्मानको चाहिँ खातिर हिँडिराख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ? अब सम्मान पाउनु एकदम विश्वकै ठुलो सम्मान पाउनु भनेको एकदमै त्यो खुसीको कुरा हो, गर्वको कुरा हो। त्यो सिधीमिधी मान्छेले पाउँदा पनि पाउँदैन। अब सपना बहिनीले मेहनत गरेको थियो, उसको कर्मको फल उसले पायो, त्यो पाउनु एकदम राम्रो हो, स्वाभाविक नै हो। तर कसरी पायो त भन्ने चाहिँ कुरा आउँछ यसमा, कसरी पायो, के कारणले पायो, पहिला म कस्तो थिएँ, पहिला किन पाएन र अहिले किन पाइरहेछ भन्ने कुराहरूलाई निहालेर हेर्दा चाहिँ मलाई सपना बहिनीले अलिकति बाटो बिर्सेको हो कि जस्तो पनि लाग्छ, अथवा हामीलाई पनि भुलेको हो कि जस्तो लाग्छ। अनि मेरो भनाइ चाहिँ के छ भनेदेखि सपना बहिनी एकचोटि फेरि पछाडि फर्केर पनि हेरौँ है, किनभने तपाईँलाई चाहने मान्छे पछाडि पनि छुटेर बसेका छन्, म यति मात्र भन्छु। र उहाँले चाहिँ अझै यस्ता पुरस्कार धेरै पाउनु पनि पर्छ, त्यसको लागि त सबैलाई चाहिँ साथमा लिएर हिँड्नु पर्यो भन्ने पनि तपाईँको कुरा हो। हजुर, मिडियाकर्मी हिजो जब चाहिँ मिडियाकर्मीले उहाँलाई चाहिँ घाटमा गएर खिचेका थिए, मिडियाकर्मीहरू जुन भुइँ हैन भुइँ मान्छेहरू मिडियाकर्मीले चाहिँ खिचिरहेको थिए, उहाँलाई अहिले यो सफलता हासिल गरिसकेको अवस्था छ भने अब यस्ता अझै अवार्ड 100 आज 2020 मा हैन 100 मा पर्नुभयो भने अझै उहाँ चाहिँ टप 1 मा पर्नुपर्छ, तर त्यसको लागि चाहिँ सबैले समेटेर लानुपर्छ भन्ने कुरा हो तपाईँको? मेरो विचार र भनाइ चाहिँ यही नै हो। किनभने यो गर्ने नै यसरी नै हो। उहाँले अझै उहाँको उमेर पनि छ, उहाँको चाहिँ जोस जाँगर छ, उहाँले अझै पनि धेरै पुरस्कारहरू जित्नु बाँकी छ के। यो त उहाँको स्टार्टिङ हो, स्टार्टिङमै उहाँले अब 100 सूचीमा पर्नु सक्यो भने अब बिस्तारै बिस्तारै भोलि फेरि नम्बर 1 मा पनि जाने कसरी भन्दाखेरि त्यसमा एक्लैले मात्र उचालेर चाहिँ थपक्क राखिदिनेवाला चाहिँ कोही पनि छैन त्यहाँ। त्यसको लागि सबैजना साथीभाइ चाहिन्छ, सबैजना आफ्नो आफन्तहरू पनि चाहिन्छ, सबै युट्युबर साथीहरू पनि चाहिन्छ, सबै प्रेस मिडियाहरू पनि चाहिन्छ, तर एउटैले मात्र लगेर थपक्क उचालेर चाहिँ माथि राखिदिँदैन। र अहिले 100 को सूचीमा पनि त्यो एउटै टिभी च्यानलले मात्रै राखेको होइन, किन भन्दाखेरि हामी घाटमा हुँदाखेरि पनि 5-6 वटा मिडिया नै थिए, 10-12 वटा मिडिया नै थिए, त्यतिखेर एउटै मात्र मिडियाले चाहिँ। उहाँलाई के भन्नुहुन्छ? गोल्डन टिभीलाई हाम्रो अनुप सरलाई चाहिँ म अब खासै मेरो त्यस्तो मनैदेखि अब रिस रागले त होइन, पर्सनल अट्याक होइन, यो चाहिँ सोसियल इस्युहरू भएको हुनाले कसैले पनि आदरणीय दर्शकबिन्द अथवा यो हाम्रो चाहिँ च्यानल हेरेर बस्नुभएको, यो भिडियो हेरेर बस्नुभएकोले कसैले पनि यसलाई पर्सनल अट्याकको रूपमा नलिनु होला। अहिले हामी यसरी कुरा गरिरहेको यो के सोसल इस्युको लागि, सोसल अवेरनेसको लागि कुरा गरिरहेको छु। यसलाई कसैले पनि पर्सनल अट्याकको रूपमा अथवा पर्सनल्ली नलिनु होला, व्यक्तिगत रूपमा कसैले नलिनु भन्न चाहन्छु। तपाईँ फेरि अघि के भन्नुहुन्थ्यो फेरि भन्नुहोस्। म हाम्रो अनुप सरलाई पनि मेरो भनाइ पनि त्यही हो, भित्री मनैदेखि रिसराग राखेर होइन, कुनै दुश्मनी छैन। अनुप सर अब त्यस्तो नराम्रो सोचले भनेको पनि होइन, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ अनुप सर। अब उहाँ गोल्डन च्यानल भएको हुनाले चाहिँ फेरि उहाँलाई फेरि अलिकति मनमा लाग्ला भनेर मात्र मैले यो कुरा चाहिँ अब स्पष्ट पारिदिन्छु। अनुप सरले राम्रो काम गर्नुभएको छ, एकदम खुशी लागिरहेछ। तर मलाई के लाग्छ भने एउटै मान्छेलाई मात्र मैले हैन एउटै मान्छेलाई मात्र मैले सधैँभरि सेवा गरे भन्दा पनि त्यसैले मात्र खाना खुवाउनु र अरु भोकै बसेको मान्छेलाई चाहिँ खाना नपाउँदाखेरि पनि नदिने भन्ने चाहिँ यो चाहिँ मलाई अलि ठिक लाग्दैन। अब अनुप सरको पनि खास यही नै भइरहेछ। त्यही भएर यो खास मेरो प्रश्न पनि होइन, यो मेरो भनाइ पनि होइन। यो किन भन्दाखेरि राजेश दाई म अब सँगै हिँडिरहन्छु प्रायः। अनि हामी किनभने ओहो आजले खोइ तिमीहरूको विनय सर यस्तो भयो अरे, तिमीहरूको सपना यस्तो भयो अरे, बर्थडेमा पनि आएन। त्यतिखेर त्यतिखेर एकदमै चित्त दुख्यो। तपाईहरुको सोशल इस्युमा काम गर्ने मान्छेहरू भएको हुनाले त्यसले अर्थ राख्छ, माने राख्छ। त्यही कारणले चाहिँ यो इस्युलाई हामी खिच्नु पर्यो। अब बर्थडेलाई खिच्नु पर्यो भने त्यतिखेर जाँदाखेरि उहाँ आउनु भएन कि उहाँ आउनु पनि भएन। त्यतिखेर अलिकति नरमाइलो पनि भयो। अनि अर्कोतिर के भन्छु भने म अब सपना बहिनीलाई पनि, हाम्रो गोल्डन सरलाई पनि, अब जे भए पनि हाम्रो अनुप सरलाई अब खासै एउटैले मात्र राज्य चलाउँदा अलिकति नरामाइलो हुन्छ र सक्दैन पनि है सोझै कुरो। किनभने राजनीतिमा विपक्षी पार्टी पनि हुन्छ, पालो पालो सबकै आउँछ, पालो गर्नु पनि पर्छ। र एउटाले नराम्रो गर्दा अर्कोले राम्रो गर्ने एउटा आशा हुन्छ। तर एउटाले मात्र राम्रो गर्छ भनेर आश मात्रै राखेर पनि बस्न सकिँदैन। तर हामी सँगै हिँड्दाखेरि हामीलाई धेरै मान्छेले तिमीहरूको मेन लिडर नै छैन, तिमीहरू त टुरो भयो, तिमीहरू अनाथ भयो भने जस्तो हामीलाई धेरै मान्छेले गिल्टी फिल गराउँछ। साँच्ची नै हुनु पनि हो। खोइ त हाम्रो मेन हाम्रो माथिको टाउकोहरू खोइ त टाउको नै छैन हाम्रो। हामी जिउ मात्र बोकेर हिँडेर अहिले मान्छेको अगाडि हामी टुरो जस्तै भइरहेछौँ। किनभने हाम्रो जन्मदाता हाम्रो कोही पनि यहाँ हुनुहुन्न अहिले। त्यो कारणले चाहिँ मैले के भन्छु भने हामीलाई सपना बहिनी पनि चाहिन्छ, विनय जङ बस्नेत दाई पनि चाहिन्छ। उनीहरू बिना हामी अधुरो छु। र बढ्नु त हामी लड्दै बढ्दै भयो भने बढ्छौँ। तर तपाईँहरूलाई कसैले औँला उठाएको, कसैले नराम्रो भनेको हामी सुन्नु सक्दैनौँ। र तपाईँहरूमाथि दाग लाग्नु हामीमाथि दाग लाग्नु हो, हाम्रो हाम्रो इज्जतमा अलिकति दाग असर पर्नु हो। तपाईँहरूलाई केही अप्ठ्यारो पर्नु भनेको हामीलाई पर्नु हो। त्यो कारणले चाहिँ म के भन्छु भनेदेखि सपना बहिनी हामीलाई पनि बिर्सिनु भएन। र गोल्डन सरलाई पनि म के भन्छु भने गोल्डन च्यानललाई, हाम्रो अनुप सरलाई पनि यसो अरूलाई पनि सेवा गर्ने मौका दिनुहोस् है सर भन्न चाहन्छु। अरू चाहिँ खासै के भन्नु अब।